परिमार्जित विस्तृत आयोजना प्रतिवेदन डिपिआर बमोजिम कुल लम्बाई 70.977 किलोमिटर रहेको यस दूतमार्गमा जम्मा लम्बाइ 10.055 किलोमिटर हुने गरी छ स्थानमा सुरुङमार्गहरू निर्माण हुनेछन्। त्यस्तै जम्मा लम्बाइ 12.885 किलोमिटर हुने गरी 89 स्थानमा पुलहरू निर्माण हुनेछन्। खोकना बुदुली र निजगढमा इन्टरचेन्ज र टोल प्लाजा निर्माण हुनेछन्। यस दूतमार्ग आयोजनाको निर्माण सम्पन्न अवधि 2083 चैत मसान्त रहेको छ। आयोजनाको स्वीकृति डिपिआर बमोजिम कुल लागत कन्टिजेन्सी फिजिकल कन्टिजेन्सी प्राइस एस्केसन र भ्याट सहित 2,11,93 करोड रहेको छ। यस दूतमार्ग सडक आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% र मोबिलाइजेसन सहित समष्टिगत वित्तीय प्रगति 33.71% रहेको छ। आयोजनाको चालु आर्थिक वर्ष 2080-81 वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको छ। उक्त प्रगतिमा निर्माणाधीन प्याकेजहरूको सम्पूर्ण भौतिक प्रगति समावेश गरिएको तर केही भागको अन्तरिम भुक्तानी प्रमाणपत्र आइपिसी भुक्तानी गर्नुको लागि तोकिएको मापदण्ड 2% नभई बाँकी रहेकोले भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति केही कम देखिएको छ। आयोजनाको परिमार्जित डिपिआर बमोजिम जम्मा 6 सुरुङहरूमध्ये हाल 3 सुरुङहरू निर्माणको क्रममा रहेका छन् भने अन्य 3 सुरुङहरूको खरिद सम्झौता हाल मात्र सम्पन्न भई डिजाइन तथा पूर्व तयारीका कार्यहरू भइरहेको छ। जस अन्तर्गत निर्माणाधीन महादेवटार सुरुङ मार्गको जम्मा लम्बाइ 3.355 किलोमिटरमध्ये हालसम्म 2.151 किलोमिटर खन्ने कार्य सम्पन्न भएको छ। त्यसै गरी ढेटे सुरुङ मार्गको जम्मा लम्बाइ 1.630 किलोमिटरमध्ये हालसम्म 1.472 किलोमिटर र लेनडाँडा सुरुमार्गको जम्मा लम्बाइ 1.430 किलोमिटरमध्ये हालसम्म 1.380 किलोमिटर खन्ने कार्य सम्पन्न भएको छ। निर्माणाधीन लेनडाँडा धेरै सुरुङ खन्ने कार्य आगामी महिनाभित्र ब्रेक थ्रु सम्पन्न गरी रात्रिकालीन समयमा समेत कार्य भइरहेको बेहोरा जाहेर गर्दछौँ। यसमा हामीले लेनडाँडा सुरुङ मार्गको करिब करिब अब 15 एउटा सुरुङ मार्गको ब्रेक थ्रु गर्छौँ भनेदेखि ढेडेको अर्को सुरुङ मार्ग यो जेठको मसान्तसम्म ब्रेक थ्रु गर्छौँ। त्यस्तै गरी ढेडे र लेनडाँडाको दुई दुईवटै सुरुङ मार्ग 4 सुरुङ मार्ग चाहिँ हामी श्रावणको पहिलो हप्ताभित्र ब्रेक थ्रु गर्दैछौँ। हाल निर्माणाधीन प्याकेजहरू 1 र 2 अन्तर्गत पर्ने 3 सुरुङ मार्गको जम्मा लम्बाइ 6.415 किलोमिटरमध्ये 5 किलोमिटर अर्थात् करिब 80% सुरुङ खन्ने कार्य सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत रहेका जम्मा 89 स्थानका पुलहरूमध्ये हालसम्म 85 स्थानका पुलहरूको ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन् भने बाँकी 4 पुलहरू जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको खोकना खण्डमा रहेका छन्। हाल निर्माणाधीन प्याकेज अन्तर्गत पुल निर्माण कार्यको प्रगति स्लाइडमा देखाए बमोजिम रहेको छ। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भई सुपरस्ट्रक्चरको कार्य भइरहेको छ। जस अन्तर्गत 81 उचाइसम्म रहेका विभिन्न प्रकृतिका मेजर माइनर स्पेसल ब्रिजेसहरूको निर्माण कार्य अपेक्षाकृत गतिमा नै अगाडि बढिरहेको छ।